निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ निर्वाचनका सन्दर्भमा। अब थप कुरा जोडौं। 2017 सालपछि राजनीतिक कारणले ठूलो संख्यामा राजनेता भारतमा निर्वासित भएका थिए। यसरी आफ्नो इच्छाले निर्वासित हुनुलाई स्वनिर्वासन भनिन्छ। थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा सर्वोच्चले भ्रष्टाचारको अपराधमा पुर्जी काटेपछि सन् 2008 मा लन्डन गएका थिए। कम्बोडियामा पोल पोटको शासनकालमा सेहानुक चीनमा निर्वासित भइबसेको पाइन्छ। पाकिस्तानमा मुशर्रफ सरकारले निर्वाचनका लागि तयार भएपछि सन् 1979 मा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई जेल मुक्त गरेका थिए। त्यहाँकै बेनजीर भुट्टो लगायत उनका पार्टीका नेता निर्वाचनमा गएका थिए। बंगलादेशमा पनि सन् 2007 मा पूर्व प्रधानमन्त्रीहरू निर्वाचनमा पठाइएको थियो। यस्तै विभिन्न मुलुकका राष्ट्र प्रमुख सत्ताच्युत भएपछि निर्वाचनमा जाने र पठाइने काम भयो। यसैले निर्वाचन राजनैतिक अंगका रूपमा रहेको छ। नेपालमा समेत 10औं हजारको संख्यामा जनता निर्वाचन गएका छन्। निर्वाचन र शरणार्थीमा फरक छ। शरणार्थीले अनेक उपद्रव, प्रकोप र मृत्युदण्डको भयले अर्को मुलुकमा शरण लिन जान्छन्, तर निर्वाचनमा शरण दिने कुरा रहँदैन। बढी राजनीति नै यसको प्रमुख कारण बनेको देखिन्छ। विगतमा निर्वाचित सरकार पनि गठन भएका उदाहरण पनि छन्। मुलुक बाहिर गठन गरिने वा स्थापित गरिने सरकारलाई निर्वासित सरकार भनिन्छ। विद्रोहीले विदेशमा निर्वासित अस्थायी सरकार खडा गर्ने र मान्यता प्राप्त गरी विद्रोह चलाउने गरेको पाइन्छ। साथै मुलुकमा सत्ताच्युत गरिएको सरकारले विदेशमा आफ्नो सरकारलाई कायम राख्दछ भने त्यो पनि निर्वासित सरकार हो। पोल पोटले कम्बोडियामा नरोत्तम सिहानुकको सरकार अपदस्थ गरेपछि निर्वासित सरकार कायम राखेका थिए। विश्वका अन्य मुलुकका विद्रोही र पूर्व शासकले निर्वाचनमा सरकार गठन गर्ने मान्यता लिने गरेका छन्। प्यालेस्टाइन संगठन PLOले निर्वासित सरकार यासिर अराफातको नेतृत्वमा गठन गरेकालाई संयुक्त राष्ट्र संघले समेत मान्यता प्रदान गरेको थियो। यसमा सरकारले वैधता प्राप्त गर्ने वा सत्ताको निरन्तरता राख्ने हुँदा यसको राजनीतिक महत्व छ र यस्ता घटनाहरू प्राचीन कालदेखि नै हुँदै आएका छन्। रामायणमा वाल्मीकिले किष्किन्धाको राजाका रूपमा सुग्रीवलाई निर्वासित सरकारको प्रमुखको रूपमा र विभीषणलाई लङ्काको निर्वासित नरेशका रूपमा अभिषेक गरेको उल्लेख भएकाले प्राचीन कालदेखि नै निर्वासित सरकारको परम्परा भएको प्रमाणित हुन्छ। निर्वासित सरकारको मान्यता र विकासका बारेमा अध्ययन गर्दा यो अन्तर्राष्ट्रिय कानूनको मान्यता सम्बन्धी विषय हो। निर्वासित सरकार भनेको मूल भूमिमाथि अरूको सत्ता कब्जा गरी मौजूदा सरकार अन्य देशमा सरकार सञ्चालन गरिरहेको अवस्थालाई बुझाउँछ। द्वितीय विश्वयुद्धमा हिटलरले पोल्यान्ड, नर्वे, स्विडेन, डेनमार्क, हल्यान्ड, फ्रान्स आदिमाथि आक्रमण गरी अधिकार आफ्नो हातमा लिए। त्यस अवस्थामा यी देशका सरकार बेलायत गए र आफ्नो मातृभूमिलाई विदेशीको कब्जाबाट फिर्ता लिने प्रयास गरे। यस समय
यी सरकारहरूको यथावत मान्यता दिइयो, किनकि यी सरकारहरू आफ्नो भूमि फिर्ता गर्न प्रयास गरिरहेका थिए। यदि युद्धको समाप्ति र शान्ति सन्धि भएपछि यस्ता निर्वासित सरकारले आफ्नो भूमि पुनः पाउन नसकेको भए यिनको मान्यता स्वतः समाप्त हुने कुरा शिवाकोटीले उल्लेख गरेका छन्। निर्वाचनलाई राजनैतिक रूपले मात्र नभई साहित्यिक दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। विश्व साहित्यका प्रसिद्ध कृति महाभारत र रामायण महाकाव्य वनवासलाई नै केन्द्रित विषय बनाएर रचना गरिएको हो। त्यस्तै वनवास भनेको अहिलेको निर्वासन सरहको सजाय हो। तुलसीदास, कालिदास जस्ता कवि पनि निर्वासन जान बाध्य भएका उदाहरण छन्। त्यस्तै ऋग्वेद संहिताको 10औं मण्डलको 146 सूक्तमा 6वटा मन्त्र अरण्यक विषयमा लेखिएको छ। ती श्लोकमा भनिएको छ, मानव मूल्य र जीवनको सौन्दर्यलाई सिंगार्न एकान्तवासलाई लिइन्छ। पूर्वीय दर्शनमा वनवासलाई मानव र प्रकृति बीच समानता होइन, तादात्म्य नै गर्न खोजिएको छ। तर यहाँ पारिवारिक सहमति र सत्ता स्वार्थ नमिल्दा रामले 14 वर्ष र 5 पाण्डवले 12 वर्ष वनवास बस्नु परेको कुरा उक्त महाकाव्यमा वर्णन गरिएको छ। ऋग्वेदमा पनि नारी र पुरुष बीच हुने अनैतिक सम्बन्धका बारे चर्चा दिवदासकी दिदी अहिल्याले इन्द्रसित लुकेर सहवास गर्दा उनका पतिले अहिल्यालाई निर्वासन पठाएको प्रसंग आउँछ। हाम्रो मुलुकमा पनि सत्ता संघर्षका कारण आफ्नो जीवन रक्षार्थ समीपमा छिमेकीको देशमा शरण लिन जानुपर्ने बाध्यता निकै पुरानो चलनका रूपमा रहँदै आएको हो। शरण लिन बाहिरिने व्यक्ति मध्ये कतिपय नेपालको उत्तरी छिमेकी देश चीन त कतिले भारतमा जानु पर्थ्यो। त्यो चलन प्राचीन कालदेखि अहिलेसम्म छँदैछ। तर नेपालको एकीकरण पछि काठमाडौँ र बाहिरका जनतालाई शासकले विभिन्न गौडा अर्थात् किल्लामा लखेटिएका प्रशस्त उदाहरण छन्। त्यसरी निर्वासन जाने क्रम नेपालको इतिहासमा पहिले लिच्छवी कालबाट आरम्भ भएको पाइन्छ। सबैभन्दा पहिले लिच्छवी वंशका राजा उदयदेवका छोरा युवराज नरेन्द्र देव करिब 20 वर्षसम्म तिब्बतमा गएर निर्वासित जीवन बिताए। यो चलन मध्यकालबाट सुरु भए पनि क्रमशः दोहोरिरह्यो। त्यसपछि कान्तिपुरका राजा सदाशिव मल्ल र जयप्रकाश मल्लले पनि छिमेकी तिब्बतमा शरण लिनु परेको कुरा पढ्न पाइन्छ। पछिल्लो समयमा आएर राणा शासकले पनि आफ्ना मातहतमा रहेका धेरैजनालाई आन्तरिक निर्वासनमा जान बाध्य गराए। त्यसै गरी नेपालबाट निर्वासनमा बाहिर जाने मात्र होइन, नेपाल भित्रै कति अन्य क्षेत्रबाट आएका उदाहरण पनि छन्। नान्यदेव भनौं, त्योभन्दा पछिका हरिसिंह देव र उनको परिवार पनि शरण लिन आएका हुन्। तर हरिसिंह देवको बाटैमा देहावसान भयो। उनीहरू दिल्लीका बादशाह गयासुद्दिन तुगलकले मिथिलाको राजधानी सिमरौनगढमाथि आक्रमण गर्दा ज्यान जोगाउन र 1336मा उपत्यकामा आएका थिए। पछिल्लो समयमा भारतीय स्वतन्त्रता संग्रामको आन्दोलनमा परेका भारतीय नागरिक जयप्रकाश नारायण, राम मनोहर लोहिया आफ्ना अनेक साथीका साथ सप्तरीमा आएर राजनैतिक शरणार्थीको रूपमा बसेको अवस्थामा नेपाल सरकारले पक्रेर हनुमाननगरमा कैद गरेर राख्यो। यस घटनामा कति भारतीय नागरिक मरे त कतिले जेल जीवन बिताए। यसरी राजनैतिक आन्दोलन र सत्ता स्वार्थको लडाईँमा नागरिकको जीवन सुरक्षित हुन्थ्यो। सामान्यतः नागरिक अधिकार प्राप्तिका लागि लड्दा शासकले दिने मृत्युदण्डको सजायबाट जोगिन निर्वासन जानु परेको हो। तर जनतामा मात्र यस्तो भएको होइन। राजा र राजपरिवारका बीच विचार नमिल्दा पनि यस्ता घटना भएका छन्। पूर्वीय समाजमा सरकारलाई आधार मानी निर्वासन सम्बन्धी नियम बनाएको छ। जसले निर्वासन र सत्ताधिकारीसँग विचार विमति राख्दछ उसलाई 4 पाटा मुडेर 4 भन्ज्याङ कटाउनका लागि साथै कतिलाई प्राणदण्ड पनि दिइन्थ्यो। यसरी सजाय पाउने 2टा आधार थिए। शासकले बनाएका नियम कानूनलाई आफूले चाहिए अनुसार व्याख्या गर्ने तथा शास्त्रीय आधारलाई पछ्याउने। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।